हेलो गाइज वेलकम टु आवर च्यानल क्याल टेक्नोलोजी माई गाइज आज मसँग रहेको छ वान प्लसको फोन मसँग वान प्लस 6 फोन रहेको छ जुन फोनमा चाहिँ नर्मली तपाईँको हरेक फोनमा चाहिँ ओइएम अप्सन हुन्छ र युएससी डेभलपर अप्सन हरेक फोनमा हुन्छ तर यो हाम्रो जुन वान प्लसको फोन छ वान प्लसको फोनमा चाहिँ प्रायः जस्तो के हुन्छ भन्दाखेरि तपाईँको फोनमा चाहिँ म्याक्सिमम् फोनमा चाहिँ के छ भन्दाखेरि यो हाम्रो क्वालकम जुन क्र्यास मोड छ यो चाहिँ एकदमै म्याक्सिमम् चाहिँ हाम्रो यो समस्या हुने गर्छ। सो गाइज म तपाईँले भन्न चाहन्छु तपाईँसँग यदि फोन छ वान प्लसको फोन युज गर्दै हुन्छ भने तपाईँलाई फर्स्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको फोन छ भने तपाईँको फोनमा चाहिँ यो समस्या आउनुभन्दा पहिले नै तपाईँले यदि तपाईँको जुन ओइएम अप्सन र तपाईँको युएससी डिबगिङ जुन मोड छ त्यो मोडलाई तपाईँले यदि इनेबल गर्नुभएको छ भने भोलिको लागि तपाईँलाई फाइदा हुन्छ। किन भन्दाखेरि तपाईँले बाई मिस्टेक तपाईँको फोनमा चाहिँ यही क्र्यास मोड आइदियो भने तपाईँको फोनलाई चाहिँ तपाईँले फ्ल्यास गर्दा पनि नखुल्ने अवस्था आइदिन्छ र कतिपय फोनमा चाहिँ तपाईँको जब हामी सर्भिस सेन्टरमा जान्छौँ र त्यहाँ गएर हामी 20,000देखि लिएर 25,000सम्मको हामी खर्च गर्ने गर्छौँ। त्यो खर्च तपाईँलाई वेस्टेड हुनबाट तपाईँले बच्न सक्नुहुन्छ। सो गाइज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँसँग यदि फोन छ भने तपाईँ आजै नै तपाईँको फोनमा जुन युएसबी डिबगिङ मोड छ र तपाईँको ओइएम अप्सन जुन छ त्यसलाई इनेबल गर्नुहोस्, जसको लागि तपाईँले म यो भिडियोमा देखाउँछु कसरी इनेबल गर्ने भनेर। र यो प्रायः जस्तो तपाईँको प्रत्येक फोनमा हाम्रो अरू पनि एन्ड्रोइड फोन हुन्छ त्यो सबै फोनमा हामीले यो अप्सन इनेबल गरेको राम्रो हुन्छ। सो गाइज म भन्न चाहन्छु तपाईँलाई कि तपाईँसँग फोन छ भने फर्स्टमा यो गर्नुहोस् र त्यसपछि तपाईँको अब यो समस्या आइसकेपछि तपाईँले यसको समस्याको समाधान कसरी गर्ने यसको सल्युसन के छ तपाईँले भिडियोमा भेट्न सक्नुहुन्छ। सो गाइज म अब तपाईँलाई ढिलो नगरिकन भिडियोमा जानेछु। ओके गाइज लेट स्टार्ट। ओके गाइस, अब यहाँनिर तपाईँ देख्नुहुन्छ तपाईँको फोनको सेटिङमा जानुहोला र त्यसपछि तपाईँले सेटिङमा गएर तलतिर अबाउटमा जानुहोला। हरेक फोनमा फरक फरक तरिकाले हुन्छ। यहाँनिर मेरो फोनको सिस्टमभित्र गएर मात्रै अबाउटमा जान पाइयो र यहाँ देख्नुहुन्छ पक्कै पनि एन्ड्रोइड बुल मैले बुल नम्बरमा 3 टाइम क्लिक गर्दाखेरि यहाँ देखाइरहेको छ कि यो अलरेडी एक्टिभ नै छ भनेर। सो म यसलाई ब्याक गर्नेछु र त्यसपछि एन्ड्रोइड जुन डेभलपर अप्सन छ जसमा म जानेछु। अब गाइज तपाईँले यहाँ देख्नुहुन्छ पक्कै पनि इनेबल ओइएम अप्सन्स देख्नुभयो पक्कै पनि र त्यसपछि त्यसको छेउमा तपाईँले देख्नुहुन्छ यहाँनिर यसलाई म इनेबल गर्नेछु र त्यसपछि यहाँ तल आउनुहोला। यहाँ देख्नुहुन्छ पक्कै पनि तपाईँले यहाँनिर तपाईँको युएसबी डिबगिङ छ जसलाई यसलाई पनि मैले इनेबल गरेँ। तपाईँको फोनमा पनि यस्तै गरी इनेबल गर्नुहोला। अब तपाईँको फोनलाई यहाँनिर देख्नुहुन्छ पक्कै पनि तपाईँको फोनमा यदि यस्तो खाले समस्या आइदियो भने तपाईँले अब यदि तपाईँको यहाँ देख्नुहुन्छ पक्कै पनि बुट लोडर जुन छ देख्नुहुन्छ पक्कै पनि यो स्ट्याटस यसको लक छ। तपाईँको फोनमा यदि ओइएम अप्सन र युएसबी डिबगिङ मोड तपाईँले डिसेबल गरेर राख्नुभएको छ, इनेबल छैन भने तपाईँको यस्तो केसमा तपाईँले यो देख्नुहुन्छ पक्कै पनि विन्डोजको बुट लोडर जुन छ यसको जुन बुट लोडर छ यो स्ट्याटस यसको लक छ र यसलाई तपाईँले कमान्डले गर्दाखेरि तपाईँको जुन प्लेटफर्म जुन हाम्रो टुल छ त्यो टुलले हामीले चाहिँ यसलाई अनलक गर्न सक्छौँ यदि तपाईँको फोनमा चाहिँ यदि ओइएम अप्सन र युएसबी डिबगिङ मोड जुन छ त्यो चाहिँ इनेबल छ भने र छैन भने तपाईँले यसलाई केही गर्न सक्नुहुन्छ हुन्न। र फर्स्ट अर्को कुरा के छ भन्दाखेरि यस्तो केसमा तपाईँले फ्ल्यास गर्दाखेरि पनि कुनै फोन नखुल्ने भइदिन्छ। सो गाइज अब यसलाई हामी के गर्न सक्छौँ यदि तपाईँको फोनमा त्यस्तै आएको छ भने तपाईँले फ्ल्यास गरेर पनि यसको सल्युसन त पाउनुहुन्छ तर कुनै फोनमा चाहिँ तपाईँले यसको सल्युसन पाउन सक्नुहुन्न। ओके गाइज अब भिडियो सुरु गर्नेछौँ हामी कसरी यसको सल्भ गर्न सकिन्छ त। ओके गाइज जसको लागि तपाईँले फर्स्टमा तपाईँको फोन ल्यापटपमा चाहिँ तपाईँले देख्नुहुन्छ पक्कै टुल अल इन वान जुन छ यो टुल चाहिँ डाउनलोड गर्नुहोला र यो टुल डाउनलोड गरिसकेपछि तपाईँले नर्मल्ली तपाईँको हरेक तपाईँको बुट लोडर स्ट्याटस लक भए पनि फ्ल्यास चाहिँ भइ नै हाल्छ। सो यसको लागि तपाईँले यो डाउनलोड गर्नुहोला। म यसको लिङ्क तपाईँले डिस्क्रिप्सनमा राखिदिनेछु र देख्नुहुन्छ पक्कै पनि म यसलाई डाउनलोड गर्नेछु र तपाईँले देख्नुहुन्छ यो अल इन वान टुल भनेको तपाईँको यसबाट यदि बुट तपाईँको जुन ओएमई अप्सन जुन भनेको थिएँ र युएसबी डिबगिङ मोड जुन तपाईँको यदि इनेबल गर्नुभएको छ भने यहाँबाट तपाईँले फोनलाई फ्ल्यास नगरिकनै तपाईँको जुन क्र्यास मोड छ त्यसलाई हटाउन सक्नुहुन्छ। इजिली तपाईँले हटाउनको लागि तपाईँले यो एप्लिकेसन यो सफ्टवेयर तपाईँले डाउनलोड गर्न जरुरी छ। सो गाइज तपाईँले यहाँ अब यो टुल डाउनलोड गर्नुहुन्छ यसलाई सकेसम्म तपाईँको लेटेस्ट अपडेट नै डाउनलोड गर्नुहोला र छैन भने केही छैन यसलाई अपडेट गर्न मिल्छ। तपाईँले यहाँबाट अटोमेटिक अपडेट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यहाँ थुप्रो अप्सनहरू देख्नुहुन्छ पक्कै पनि यहाँ रहेको छ तपाईँको
फ्ल्यास फ्याक्ट्री इमेज भनेको छ जुन जहाँबाट तपाईले चाहिँ यसको फाइल फ्ल्यास गर्न सक्नुहुन्छ र यहाँ तपाईले थुप्रो अप्सनहरु देख्नुहुन्छ त्योभन्दा पहिले तपाईले यहाँनिर तपाईको ल्यापटपमा यसको ड्राइभर लिएको छ कि छैन त्यो चेक गर्नुला जसको लागि तपाईले ड्राइभर डाउनलोड गर्नको लागि म यसमा यसको तपाईको ड्राइभर लिंक पनि म राखिदिने छु जहाँबाट तपाईले यसको ड्राइभर डाउनलोड गर्न सक्नुहुन्छ तपाईको OnePlus फोनको सो गाइस त्यसपछि तपाईले जब यहाँ ड्राइभर डाउनलोड गर्नुहुन्छ र त्यसपछि तपाईले यहाँनिर तपाईको फोन कनेक्ट देखाउनुहुन्छ यहाँ देख्नुहुन्छ पक्कै पनि फास्ट बुट डिभाइस रेडी भन्ने छ पक्कै पनि तपाईको फोनमा यदि ल्यापटपमा यदि यो ड्राइभर लिइसकेको छ भने तपाईको यहाँ पनि तपाईले देख्नुहुन्छ जब चेकमा क्लिक गर्नुहुन्छ र त्यसपछि तपाईको यहाँनिर तपाईको ल्यापटप कनेक्टेड देखाउने छ आफ्टर गाइज अब यहाँनिर देख्नुहुन्छ अनलक भनेको छ र यहाँ छेउमा छ लक छ तपाईले अनलकमा क्लिक गर्दाखेरि यहाँ देख्नुहुन्छ एरर भन्दै छ प्लिज चुज अ फोन भन्दैछ अब तपाईले यहाँनिर पक्कै पनि फोन सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँ फोनको मोडल रहेको सिलेक्ट डिभाइस भनेको छ चेकको जस्ट मुनि तपाईले त्यहाँबाट तपाईको फोन कुन हो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ र यसरी तपाईले सिलेक्ट गरिसकेपछि तपाईको फोनमा अब यहाँनिर तपाईले अब चेक गर्न सक्नुहुन्छ कि तपाईको फोन अब के छ यो बुटलोडर स्ट्याटस डिसेबल छ कि इनेबल छ त्यो अब तपाईले तपाईको कार्डमा भर पर्छ ओएमई अप्सन तपाईले इनेबल गर्नुभएको छ र त्यसपछि तपाईको यूएसबी डिबगिङ मोड इनेबल गर्नुभएको छ भने अब तपाईको फोन यहाँनिर अनलक र लक दुईटै मेथड यहाँ तपाईले देख्नुहुन्छ जुन युज गर्न सक्नुहुन्छ छैन भने तपाईले यो टुलमा चाहिँ केही गर्न सक्नुहुन्न सो गाइस मैले तपाईले भन्न खोजेको के भन्दाखेरि यो भिडियो तपाईले अघि नै मैले भनेको थिएँ जुन कन्टेन्ट्स तपाईलाई यहाँ आवश्यक छ म त्यही हिसाबले बनाउँदै छु यदि तपाईको फोनमा चाहिँ ओएमई अप्सन इनेबल गर्नुभएको छैन भने तपाईले आजै नै तपाईको फोनलाई ओएमई अप्सनलाई चाहिँ इनेबल गर्नुस् र यूएसबी डिबगिङ मोडलाई पनि तपाईले इनेबल गर्नुस् जुन तपाईको मोबाइलको सेटिङमा गएर अबाउट फोनमा गएर तपाईले त्यहाँबाट तपाईको एन्ड्रोइड बुइल नम्बर जुन हुन्छ त्यो बुइल नम्बरमा तपाईले डबल ट्याप ट्रिपल ट्याप गर्दाखेरि तपाईको त्यहाँनिर तपाईको फोनको डेभलपर अप्सन अन हुन्छ र डेभलपर अप्सन भित्र गएर तपाईले त्यहाँनिर तपाईले गर्न सक्नुहुन्छ कि अब यहाँबाट तपाईको फोनलाई तपाईको ओएमई अप्सन र यूएसबी डिबगिङ मोड इनेबल गर्न सक्नुहुन्छ सो गाइज अब यहाँनिर तपाईले जब फोनको मोडल सिलेक्ट गर्नुभयो पक्कै पनि मैले यहाँनिर फोनको मोडल सिलेक्ट गर्ने छु र त्यसपछि म यहाँनिर तपाईले देख्नुहुन्छ यहाँबाट तपाईले रिबुट बुटलोडर देख्नुहुन्छ पक्कै पनि रिबुट रिकभरी मोडमा के गर्न खोज्नुहुन्छ तपाईले गर्न सक्नुहुन्छ यहाँबाट तपाईले इमेजहरु पनि तपाईले डाउनलोड गरेर तपाईले फ्ल्याश गर्न सक्नुहुन्छ रुट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ यो टुलमा थुप्रो अप्सनहरु पाउनुहुन्छ जुन OnePlus को लागि एकदमै अर्जेन्ट नै हो यो टुल चाहिँ तपाईको लागि एकदम इम्पोर्टेन्ट नै हो सो गाइज अब यहाँ तपाईले पाउनुहुन्छ यो जति पनि तपाईले अप्सन देख्नुहुन्छ यो सबै अप्सन यदि तपाईको फोनमा चाहिँ यदि बुट लोडर इनेबल छ भने मात्रै तपाईले सबै युज गर्न सक्नुहुन्छ यसै तपाईले यहाँ फाइल लोड गरेर तपाईले यो अनजिप गरेर अटोमेटिक यसमा तपाईले यसले अनजिप गर्छ र फ्ल्याश पनि लिने गर्छ सो गाइस तपाईको यदि फोनमा नयाँ भर्जन छ भने तपाईले लो गर्न खोज्नुहुन्छ भने त्यसको केही लो भर्जन पनि तपाईले फ्ल्याश गर्न सक्नुहुन्छ जसको लागि तपाईले यहाँ पक्कै पनि फोनलाई यदि अपग्रेड गरिएको फोन छ भने तपाईले त्यसलाई डाउनग्रेड पनि यहाँबाट गर्न सक्नुहुन्छ सो गाइस तपाईले डाउनग्रेड गर्नको लागि तपाईले आवश्यक भर्जनलाई चाहिँ तपाईले यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ गएर तपाईको फोनमा चाहिँ अब एकदमै नै तपाईले यहाँबाट तपाईको फोनलाई डाउनग्रेड गर्न सक्नुहुन्छ डाउनग्रेड गर्नको लागि तपाईले पक्कै पनि बुझिसक्नु भएको छ होला कि तपाईको बुटलोडर स्ट्याटस इनेबल हुनुपर्छ यो अनलकै हुनुपर्छ यदि तपाईको बुटलोडर अनलक छैन भने तपाईले यो केही पनि गर्न सक्नुहुन्छ सो तपाईको फोनलाई यदि डाउनग्रेड गर्नु छ भने पनि तपाईले यहाँबाट नै गर्नुपर्ने हुन्छ र त्यो गर्नको लागि पनि तपाईको फोनलाई चाहिँ ओएमई अप्सन र यूएसबी डिबगिङ जुन मोड छ त्यो मोडलाई इनेबल गर्नुहोला सो गाइस यदि इनेबल गर्नुभएको छैन भने तपाईको फोनलाई चाहिँ यहाँनिर डाउनग्रेड गर्न पाउनुहुन्न र प्लस तपाईको यदि जुन क्र्यास डम्प जुन यसको प्रब्लम छ त्यो प्रब्लम पनि तपाईले सल्भ गर्न सक्नुहुन्न जसको लागि तपाईले यो कुराहरु एकदमै विचार गर्नुपर्ने हुन्छ कि तपाईको फोनलाई एकदम नेसेसरी नै तपाईले यहाँ गर्नुपर्ने यो अप्सन चाहिँ गर्नुपर्ने हुन्छ सो गाइस यहाँ देख्नुभयो पक्कै पनि यो फोनलाई मैले बुट गर्न पाइन एरर भनिसकेको छ किन भन्दाखेरि मेरो यो फोन अहिले इडियल मोडमा छैन इडियल मोड भनेको चाहिँ तपाईले बुझ्नु भएको होला पक्कै पनि इडियल मोड भनेको चाहिँ हाम्रो
इमर्जेन्सी डाउनलोड मोड हो, तर हामीले यो चाहिँ फास्ट बुट मोडमै फ्लास गर्नुपर्ने भएकोले फास्ट बुट मोडमै फ्लास गर्नको लागि हाम्रो फोनलाई चाहिँ नर्मली हाम्रो यहाँ देख्नुहुन्छ पक्कै पनि हाम्रो यहाँ बुट लोडर स्टाटस लक नै छ र मैले यहाँ कमान्डमा गएर गर्न खोज्दाखेरि पनि यहाँनिर देख्नुहुन्छ पक्कै पनि इरर भइसकेको छ, फेल भइसकेको छ। मैले यो फोनलाई चाहिँ यहाँ मेरो बुट लोडर अनलक गरेको थिएन, यो नगर्दा यो फोनमा चाहिँ क्र्यास डम्पको समस्या आइसकेको छ। सो मैले अब यो केसलाई मैले यसलाई सल्भ गर्न धेरै नै गाह्रो हुन्छ। यस्तो केसमा मैले अब यो फोनलाई फ्लास गर्नु बाहेक कुनै उपाय छैन, यसलाई मैले अब फ्लास नै गर्नुपर्ने हुन्छ, जसको लागि फेरि पनि अर्कै टुल चाहिन्छ। र गाइज म यहाँ भन्न चाहन्छु, यदि तपाईँको फोनमा चाहिँ यस्ता खाले समस्या छन् भने तपाईँको फोन छ भने अझै पनि युज गर्दै हुन्छ, तपाईँको फोन अन अवस्थामा छ, कुन दिन तपाईँको फोन क्र्यास मोडमा आइदिन्छ त्यो भन्न सकिन्न। त्यही भएर तपाईँले गाइज आज नै म भन्न चाहन्छु कि तपाईँले तपाईँको फोनलाई जुन मैले भनेको ओएमई अप्सन र यो डिबगिङ मोड छ त्यसलाई अहिले नै तपाईँले इनेबल गर्नुहोस्। किन भन्दाखेरि भोलिको दिनमा तपाईँको फोन यदि क्र्यास डम्प समस्या देखाइदियो भने तपाईँले गाह्रो हुन्छ। यस्तो केसमा तपाईँले केही गर्न सक्नुहुन्न। सो तपाईँले जब सर्भिस सेन्टरमा जानुहुन्छ त्यहाँ थुप्रो खर्च गर्नुहुन्छ, 2025 भन्दा माथि जान्छ र देख्नुहुन्छ यहाँ मैले केही पनि गर्न नपाउने अवस्था छ। जुन टुल हाम्रो एकदम इजी टुल छ, यहाँ देख्नुहुन्छ टुल अल इन वान, जुन टुलबाट तपाईँले हरेक कामहरू वान प्लसको धेरै कुराहरू तपाईँले यहाँबाट इजिली गर्न सक्नुहुन्थ्यो। तपाईँले जस्ट फोनलाई चाहिँ डाउनलोड मोडमा ल्याउने अथवा तपाईँको यहाँ देख्नुहुन्छ पक्कै पनि फास्ट बुट मोडमा ल्याएर यो फोनलाई हामीले गर्न सक्थ्यौँ। तर यहाँ देख्नुहुन्छ पक्कै पनि हामीले केही गर्न पाएन। यहाँ भन्छ तपाईँको इरर कमान्ड फेल। सो गाइज अब हामीले चाहिँ यसको उपाय के छ भन्दाखेरि अब हामीले यसलाई केही पनि गर्न पाएन र यसको फोनको यदि भर्जन मैले लो गर्न खोज्दाखेरि पनि भर्जन लो गर्न सकिएन, और डाउनग्रेड गर्न पनि सकिएन, केही पनि गर्न सकिनँ। देख्नुभयो नि यस्तो ठुलो यसको समस्या हुने गर्छ। सो गाइज अब यो हामी यहाँ देखाउनेछौँ, फेरि चेक गर्छु म, वान्स मोर हुँदैन, जति चेक गर्नुहोस् यो हुँदैन। अब रकम गाइज अब मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको यस्तो अवस्था आइदिन्छ। अब यसलाई हामी केही पनि गर्ने छैनौँ, अब जस्ट हामीले अर्कै टुल डाउनलोड गर्नेछौँ, जुन टुलबाट तपाईँले यहाँ यसलाई अब फ्लास गर्नुपर्ने हुन्छ। र यहाँ देख्नुहुन्छ पक्कै पनि गाइज म यहाँ लक ट्राई गर्छु, लक ट्राई गर्दाखेरि यहाँ के भन्छ हेरौँ है त। लक ट्राई गर्दाखेरि पनि यो फोनले चाहिँ भन्ने छ कि, यो टुलले भन्ने छ कि तपाईँको फोन अलरेडी नै लक छ। यहाँ देख्नुहुन्छ पक्कै पनि यसलाई म अनलक गर्न खोज्दा फेल भयो, तर मैले जब लकमा क्लिक गरेछु, लकमा क्लिक गर्दाखेरि अब यो अलरेडी लक छ भन्ने चाहिँ भन्ने छ। सो गाइस यहाँ देख्नुहुन्छ पक्कै पनि फ्लासिङ अनलक इज नट एलो भन्दैछ। भनेको मतलब तपाईँले यो ओएमई अप्सन पहिले नै तपाईँले अन गर्नुभएको थिएन र यो फोनले चाहिँ यहाँ भन्दैछ कि फोनको ओनरले चाहिँ, जुन फोनको ओनर हो उसले चाहिँ यसलाई फ्लास गर्न केही पनि गर्न नदिने भनेको छ, अथवा उसको कुनै पनि अनुमति बिना हामी केही पनि गर्न सक्दैन भन्ने कुरा यहाँ जनाएको छ। ओके गाइज अब यहाँनिर तपाईँले देख्नुहुन्छ पक्कै पनि अब यो जुन हाम्रो तपाईँको क्र्यास डम्प मोड हटाउनको लागि अब नर्मली हामीले फ्लास गर्नुपर्ने हुन्छ। फोनलाई चाहिँ हामीले फुल फाइमर हालेर चाहिँ तपाईँको फोनलाई चाहिँ अब हामीले अन गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले देख्नुहुन्छ पक्कै पनि यहाँ देख्नुहुन्छ एमएस डाउनलोड टुल छ, जुन टुल तपाईँले डाउनलोड गर्नुहोला र म यसको डिस्क्रिप्सनमा तपाईँको यसको लिङ्क पनि राखिदिनेछु, यसलाई कसरी डाउनलोड गर्ने भनेर। अब देख्नुहुन्छ यहाँ फोन कनेक्टेड छ, जसको लागि तपाईँले तपाईँले पावर स्विच थिच्नुहोला, फोनलाई प्रोपरली अफ गर्नुहोला र त्यसपछि तपाईँले पावर की थिचेर तपाईँको फोनमा चाहिँ यहाँ देख्नुहुन्छ पक्कै पनि हामीले यसको डाटा केबल कनेक्ट गर्नेछौँ र डाटा केबल कनेक्ट गर्ने बित्तिकै तपाईँको फोन यहाँ यो टुलले चाहिँ डिटेक्ट गर्नेछ। नर्मली तपाईँको फोनलाई चाहिँ जब तपाईँले पावर अफ गरेर तपाईँले पावर स्विच थिचेर तपाईँले केबल खोज्नुहुन्छ, त्यो केबल राख्ने बेला यो फोन अन हुनेछ। सो गाइस त्यस्तो बेला विचार गर्नुपर्ने के छ भन्दाखेरि तपाईँको फोनलाई चाहिँ क्र्यास मोडमै जुन थियो त्यही मोडमा तपाईँको फोनको सबै की जस्तै भोल्युम अफ डाउन छ र पावर की छ, त्यो तिनटै कीलाई तपाईँले सँगै थिचेर फोन अफ गर्नुहोला र त्यस्तो बेला अफ गरेर त्यसपछि तपाईँको फोनमा डाटा केबल राखेर तपाईँको फोनलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ पक्कै पनि यो फ्लास इरर भइसकेको छ। यस्तो केसमा तपाईँले यहाँ के गर्नुपर्छ भनेपछि अब यहाँ देख्नुहुन्छ पक्कै पनि अब इरर भइसकेको छ, अब यो सल्भ गर्न सकिन्न। मैले भनेको थिएँ तपाईँको फोनलाई चाहिँ यदि त्यो ओएमई अप्सन इनेबल गर्नुभएको छैन भने त्यस्तो केसमा तपाईँले क्र्यास डम्प गर्दा तपाईँको फोन इजिली फोन खुल्ने थियो, तर यहाँ के भएको छ भन्दाखेरि त्यो यसमा इनेबल छैन, जस कारणले तपाईँले यो फोनलाई
यदि फ्ल्यास गर्दा इरर आउने समस्या जब तपाईँले झेल्दै हुन्छ यो समस्याबाट बच्न सक्नुहुन्थ्यो, यो गर्नै पर्दैन थियो। तर यहाँ अब यो गर्नै पर्ने अवस्था छ, किन भन्दाखेरि तपाईँको फोनमा ओएमई अप्सन डिसेबल छ। अब गाइज हामीले यहाँ देख्नेछौँ यो फोन केही हुने छैन, हामी जति ट्राई गर्न खोज्दा पनि यहाँ फ्ल्यास हुने छैन, जसको लागि तपाईँले अर्कै टुल डाउनलोड गर्नुपर्ने हुन्छ। अर्कै टुल लिङ्कमा गएर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, जुन तपाईँले यसकै वेबसाइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ, वान प्लसकै लिङ्कमा गएर। र त्यसपछि तपाईँले अब उपाय के छ भन्दाखेरि म यहाँ अर्कै टुल डाउनलोड गर्नेछु र फेरि पनि म फोनलाई चाहिँ हाम्रो फास्ट बुट मोडमा लगेर तपाईँको फोनलाई स्विच अफ गर्नुहोला। स्विच अफ गरेर तपाईँको पावर स्विच थिचेर केबल कनेक्ट गर्नुहोला र त्यसपछि तपाईँको फोनलाई यहाँ फेरि पनि कनेक्ट गर्नुहोला अर्कै टुलमा। भिडियो काटेको छु र देख्नुहुन्छ पक्कै पनि यहाँनिर फ्ल्यास सुरु भइसकेको छ। यसरी तपाईँले पनि फ्ल्यास गर्न सक्नुहुन्छ तपाईँको फोनलाई। अब यसरी तपाईँले प्रोपरली यो फोनलाई कम्प्लिटली यो फोन फुल अपग्रेड हुनेछ र त्यसपछि तपाईँको फोन अब चाहिँ खुल्नेछ। यहाँनिर के छ भन्दाखेरि तपाईँको बाई मिस्टेक तपाईँको फोन चाहिँ यहाँनिर सफ्टवेयर लिएन भने तपाईँको सिपियुमा अथवा स्टोरेजमा ऱ्याम रुममा केही समस्या छ भने यो फोन फ्ल्यास लिँदैन। यस्तो केसमा के छ भन्दाखेरि केही पर्सेन्ट रिस्क पनि छ, तपाईँको घरमा चाहिँ इन्टरनेट बिचमा डिस्कनेक्ट भइहाल्यो भने अथवा तपाईँको फोनमा चाहिँ यहाँ फ्ल्यास लिँदाखेरि बिचमा इरर आइदियो भने तपाईँको फोन कम्प्लिटली डेड हुनसक्छ। सो यस्तो केसमा तपाईँले यो गर्नलाई चाहिँ नपरोस् भनेर नै तपाईँले फर्स्टमा योभन्दा पहिले देख्नुभयो कि हामीले चाहिँ यो सबै गर्न नपरोस्, यो रिस्क हामीले चाहिँ किन उठाउनु, सकेसम्म हामीसँग फोन छ भने अहिले नै हामीले यो गरिसक्यो भने नर्मली कुनै पनि टेक्निसियनले फर्स्टमा उसले पनि ट्राई गर्ने गर्छ कि हाम्रो अल इन वान टुलमै ट्राई गर्छ। त्यसमा ट्राई गर्दाखेरि फाइदा तपाईँलाई पनि हुन्छ र प्लस पसललाई पनि केही इजी हुन्छ र उसलाई पनि यो रिस्क नलिकन काम गर्दा तपाईँले चार्ज पनि कम लिनेछ। सो गाइज अब यहाँ देख्नुहुन्छ अब यो रिस्क हामीले फेस गर्दैछौँ। यहाँ के हुन्छ थाहा छैन, बिचमा इरर हुन्छ कि कम्प्लिटली फ्ल्यास हुन्छ कुनै थाहा छैन र पनि हामी यहाँ ट्राई गर्नेछौँ। म बिचमा भिडियोलाई केही फास्ट गर्नेछु तपाईँको इजीको लागि, तपाईँलाई केही सर्ट भिडियो गर्नको लागि। ओके गाइज यहाँनिर लगभग यो फ्ल्यासिङ सकिन्छ जस्तो छ। मैले यहाँ बिचमा एकदमै भिडियो फास्ट गरेको छु तपाईँको इजीको लागि र तपाईँलाई हेर्न केही समय बचतको लागि। र गाइज अब यहाँ तपाईँले पक्कै पनि यो फोन फ्ल्यास कम्प्लिट भएको देख्नुहुन्छ। लगभग यहाँनिर हाम्रो लास्ट स्टेज आइसकेको छ र यहाँ देख्नुहुन्छ राइट प्याच टु डिस्क भन्दैछ। अब यहाँ हाम्रो लगभग अब फ्ल्यास सकिसकेको छ र यसपछि तपाईँले बुझ्नुहुन्छ कि तपाईँको फोन अब कम्प्लिटली खुल्नेछ र यदि तपाईँको हार्डवेयरमा कुनै समस्या छैन भने र प्लस तपाईँको फोनमा अरू केही समस्या नभइकन तपाईँको फोनलाई मजाले फ्ल्यास गर्न सक्नुहुन्छ। यसै तपाईँको फोन यदि कम्प्लिटली फ्ल्यास लियो भने र त्यो त ओके नै भइहाल्यो, तर तपाईँको फोनमा यदि कुनै कारणवश सिपियुमा समस्या छ अथवा तपाईँको फोनको स्टोरेजमा केही समस्या आइसकेको छ भने तपाईँको यहाँ यो फ्ल्यास कम्प्लिट लिए पनि तपाईँको फोन खुल्ने छैन। त्यसकारण तपाईँले यो सबै गर्न नपरोस् भनेर नै मैले तपाईँलाई भनेको थिएँ। यदि तपाईँको फोन कम्प्लिटली त्यो ओएमई अप्सन र यो डिबगिङ मोड अन छ भने तपाईँले यो सबै रिस्क लिनु पर्दैन थियो। तपाईँको फोन अनै छ, अनै रहनेछ। तपाईँको फोनलाई चाहिँ त्यहाँनिर जस्ट तपाईँले अल इन वान टुलमा चाहिँ तपाईँले अनलक गर्ने र तपाईँको फोनलाई फ्याक्ट्री रिसेट गरिदिँदाखेरि तपाईँको फोन कम्प्लिट खुल्नेछ। ओके गाइज म यहाँ तपाईँलाई भन्न चाहन्छु तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै पनि आउने यस्ता भिडियोको नोटिफिकेसन पाउनुहोला र यस्ता हरेक वान प्लस युजरहरूलाई यो भिडियो चाहिने हुन्छ। तपाईँ जस्तै समस्यामा परेका अरू साथीलाई पनि यो भिडियो हेर्न सहायता गर्नेछ। ओके गाइज, थ्याङ्क यू फर वाचिङ माई भिडियो।